दुनियाको पाँचवटा सबभन्दा महँगो होटल टप फाइभ मोस्ट एक्सपेन्सिभ होटल इन द वर्ल्ड। हेलो गाइज, एस्ट्रोनोमी 674 नयाँ भिडियोमा हजुरलाई स्वागत। आज म हजुरलाई टप फाइभ मोस्ट एक्सपेन्सिभ होटल इन द वर्ल्डको बारेमा भन्न गइरहेको छु। नम्बर फाइभ, ब्रुज अल अरब। दुबईमा रहेको ब्रुज अल अरब सेभेन स्टार होटल हो गाइज। यो दुनियाँको सेभेन्थ लङ्गेस्ट होटलमा पर्छ। यो मानवद्वारा बनाइएको सबैभन्दा अमेजिङ बिल्डिङमा पनि पर्छ। 780 स्क्वायर फिट भएको यो स्विटमा 24 क्यारेट गोल्डले सजावट गरिएको छ। यहाँ हामीले स्टाफ मेम्बरहरूलाई जति बेला पनि बोलाउन सकिन्छ, तर यदि तपाईँ यहाँ बस्न चाहनुहुन्छ भने हजुरलाई एक दिनको 26,000 US डलर दिनुपर्छ, जो कि नेपालीमा एराउन्ड 31 लाख पर डे हुन्छ। नम्बर फोर, द मार्क होटल न्युयोर्क। यो होटल दुनियाँको आलिसान र महँगो होटलमा पर्छ, जो कि 10,000 स्क्वायर फिट छ। हजुरहरू यसमा बस्न चाहनुहुन्छ भने हजुरहरूलाई 5 बेडरुम 6 बाथरुम र एउटा खुल्ला लिभिङ रुम दिइन्छ। यहाँको लिभिङ रुम पनि एकदम विशेष छ, 26 फिटको सिलिङ बाथरुममा परिवर्तन हुन्छ। यहाँ हजुर एक दिन बसेको 799,650 रुपियाँ दिन पर्छ। नम्बर थ्री, होटल प्रेसिडेन्ट विल्सन। होटल प्रेसिडेन्ट यस कारण पपुलर छ कि किनभने यहाँ धेरै डिप्लोमा र वर्ल्ड लिडरहरूको मिटिङ हुन्छ। यसको नाम प्रेसिडेन्ट विल्सनकोमा छ किनभने उहाँ यसलाई होस्ट गर्ने पहिलो प्रेसिडेन्ट हुनुहुन्थ्यो। होटेलको विन्डोमा बुलेट प्रुफ ग्लासहरू राखेको छ किनभने सुरक्षाको ध्यान दिएर बनेको स्विट हो यो। यो स्विट 18 मिटरको छ र यसमा हजुरले 12 बेडरुम र 1 मार्बल बाथरुम देख्न सक्नुहुन्छ। र यसको एक रातको कीमत 1,55,05,400 रहेको छ। द प्लाम लास भेगास, दुनियाँको सेकेन्ड मोस्ट एक्सपेन्सिभ होटेल हो। यसको एक दिनको कीमत 1,11,95,200। यहाँको दुईवटा मेन बेडरुम, मसाज टेबल, जगुजी हुन्छ। यदि हजुरलाई आठ मनपर्छ भने यहाँ प्राइभेट राइड कलेक्सन पनि छ। नम्बर वान, लभर्स डिप लग्जरियस सबमरिन होटल। सो गाइज, अब चाहिँ दुनियाँको वान एन्ड ओन्ली मोस्ट एक्सपेन्सिभ होटलको कुरा गरौँ। सो गाइज, दुनियाँको सबैभन्दा महँगो होटल रहेको छ लभर्स डिप लग्जरियस सबमरिन होटल। यो होटलमा हजुरले अमेजिङ अनुभव पाउनुहुन्छ, तर यस्तो होटलमा बस्नुहुन्छ कि जो कि समुद्र मुनि हुन्छ र तपाईँको फोर साइडमा पानी नै पानी हुन्छ। यहाँबाट फिसहरूलाई पनि हेर्न सक्नुहुन्छ, यो एकदम सेटिस्फाइङ हुन्छ। यदि हजुर यो होटलमा बस्न चाहन्छ भने हजुरलाई नेपाली रुपियाँमा 1,18,72,000 एराउन्ड तिर्न पर्छ। हजुरलाई यो भिडियो कसैलाई कमेन्टमा भन्नु होला र यस्तो इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला र आफ्नो साथी र रिलेटिभलाई सेयर गर्नु होला।